First one is Golgi complex. Okay, so Golgi complex, it was first discovered by Camillo Golgi. So he was a scientist. He discovered it from nerve cell of cat and Vacuole. So Camillo Golgi discovered गर्नु भएको थियो हैन, त्यही भएर यसलाई Golgi complex भनेर भनेको हो. यसको नेम हैन, सो नेम चाहिँ यहाँ यो साइन्टिस्टको नेमबाट आएको छ. And he discovered it from कहाँबाट डिस्कभर गर्नुभयो त? उहाँले चाहिँ नर्भ सेल हैन, न्यूरोन्स अफ के को क्याटको न्यूरोन एन्ड Vacuoleको न्यूरोनबाट चाहिँ he discovered it. यसको अरु नामहरु इम्पोर्टेन्ट छ यो गोल्जी कम्प्लेक्सले हैन, अरु कुन कुन नेमले भनिन्छ. सो इट इज इम्पोर्टेन्ट टु नो. इट इज अल्सो नोन एज लाइपोकन्ड्रिया और डाल्टन कम्प्लेक्स, मिडल म्यान अफ द सेल, आइडियोसोम. सो चारवटा नाम छ यसको. व्हाट वी कॉल इट एज लाइपोकन्ड्रिया, डाल्टन कम्प्लेक्स, मिडल म्यान अफ द सेल और आइडियोसोम. सो दिस आर इम्पोर्टेन्ट टु रिमेम्बर हैन, सो डु रिमेम्बर इट. अर्को पनि यसको नेम छ, यसलाई हामी बेकर्स बडी पनि भन्छौं. किन भन्छौं त बेकर्स बडी है? सो किनभने इट वाज फर्स्ट स्टेन्ड बाइ बेकर युजिङ सुडान 3. सुडान 3 इज द स्टेन व्हिच इज युज्ड फर गोल्जी बडी. यो स्टेन चाहिँ हामी के गोल्जी बडीको लागि युज गर्छौं हैन. कुन स्टेन हो त्यो? सुडान 3 हो. अनि फर्स्टमा चाहिँ बेकरले यसलाई स्टेन गर्नुभयो. त्यही भएर इट इज अल्सो कल्ड एज बेकर्स बडी. सो डिस्कभर भन्ने क्यामिलो गोल्जी हैन, फ्रम कहाँबाट? नर्भ सेल अफ क्याट एन्ड Vacuoleबाट. सिमिलरली अरु नामहरु चाहिँ के हो? लाइपोकन्ड्रिया, डाल्टन कम्प्लेक्स, मिडल म्यान अफ द सेल हैन, आइडियोसोम पनि भन्छ यसलाई. अल्सो नोन एज बेकर्स बडी. किन बेकर बडी? किनभने फर्स्ट स्टेन्ड बाइ बेकर युजिङ सुडान 3. इट इज एब्सेन्ट इन प्रोक्यारियोट र यूक्यारियोटमा चाहिँ प्रेजेन्ट हुन्छ यो. तर लाइक इन सर्टेन हैन, इन सर्टेन सेल्स लाइक आरबीसी मा, सिभ ट्युबमा, सेल्स अफ फन्जाइमा पनि इट इज एब्सेन्ट है. केमा हुन्छ? प्रोक्यारियोटमा एब्सेन्ट हुन्छ र आरबीसी मा, सिभ ट्युबमा, सेल्स अफ फन्जाइमा पनि यो एब्सेन्ट हुन्छ. Okay, so this is what a Golgi apparatus looks like. So somewhat similar to endoplasmic reticulum. Appearance. So Golgi apparatus so this is incoming transport vesicles, and so vesicles outside vesicle. You smooth endoplasmic reticulum. So Golgi apparatus synthesized. This is synthesized from what? Into smooth endoplasmic reticulum. So there vesicles. So duita phase huncha Golgi apparatus ko. One is cis phase and अर्को चाहिँ trans phase है. So incoming phase like entry यो vesicles जुन phase बाट entry हुँदैछ that is cis phase है, point of entry हो यो. यसलाई नै हामी forming phase पनि भन्छौं. अर्को चाहिँ हैन यसको opposite है. So point of exit. So जहाँबाट हैन यो vesicles रिलिज हुँदैछ, यो हेर यो vesicles सबै रिलिज हुँदैछ है, that is what trans phase. So also called as maturing phase. So दुईटा phase हुन्छ यसको, cis phase र trans phase. अरु कम्पोनेन्टहरु छ यसमा जस्तै सिस्टर नै हुन्छ है. यो भनेको के? फोल्डिङ अफ द मेम्ब्रेन हो. यसको पिक्चरको स्पेस इज ल्युमेन है. सो दिस इज व्हाट अ गोल्जी एपारेटस लुक्स लाइक. मेम्ब्रेनहरु छ पुरै, फोल्डिङ अफ मेम्ब्रेन जस्तै देखेको छ यो. र दुईटा फेस हुन्छ, सिस फेस र ट्रान्स फेस. अरु के हुन्छ यसमा? वेसिकल्सहरु हुन्छ, ट्युबुल्स चाहिँ देखाएको छैन यहाँ, तर ट्युबुल्स पनि हुन्छ. र यो जुन मेम्ब्रेनको फोल्डिङ छ दैट इज कल्ड एज व्हाट? सिस्टर्नी. So Golgi apparatus लाई we also call it as what? Post office of the cell. किन post office भन्छ? Post office मा के हुन्छ mainly? We send the हैन, post office ले के गर्छ? It receive the letter. त्यो लेटरलाई स्टोर गर्छ सर्टेन टाइम सम्म र त्यसलाई त्यसको डेस्टिनीमा हैन त्यसले जहाँ पुर्याउनु छ त्यहाँ ड्रप गर्छ. त्यस्तै गोल्जी एपारेटसले के गर्छ? यसले चाहिँ हैन वेसिकल्सको फर्ममा डिफरेन्ट प्रोटिनहरुलाई रिसिभ गर्छ, त्यो प्रोटिनलाई स्टोर गर्छ, त्यसलाई मोडिफाई पनि गर्न सक्छ र फाइनली हैन त्यो ट्रान्स फेसबाट त्यसको जहाँ हुन्छ डेस्टिनी त्यहाँ गएर त्यसलाई पुर्याइदिन्छ है, त्यसलाई ड्रप गरिदिन्छ. सो सिन्स इट इज वर्किङ लाइक अ पोस्ट अफिस, वी अल्सो कॉल इट एज व्हाट? पोस्ट अफिस अफ द सेल. So why? So as it is responsible for packaging, modification and transport of protein. So mainly transport of protein le garda chai. It is also called as what? Police office of the cell. So it receives things, send them off to the different places. So just the post office, just it is working. So inside the cell, it is called as what? Post office of the cell. So KK number is also called as Golgi complex is also known as post office of the cell, idiosome, Dalton complex, lipochondria, Baker's body. So sabai Golgi apparatus ko naam haru cha.
Similarly, also called as principal director of macromolecular traffic in the cell. So यसले like so similar like same नै reason छ यसले के गर्छ ट्राफिक कन्ट्रोल गर्दैछ त्यो ट्राफिकले लाइक एक ठाउँबाट हैन सो लाइक द गाइड द बाटो हैन बाटो गाइड गर्छ त्यस्तै यसले के गर्छ यसले पनि सब्स्टेन्सले हैन एक ठाउँबाट लाइक थुप्रिनबाट यसले प्रिभेन्ट गर्छ है सो यसले गाइड गर्छ एन्ट्री एन्ड एक्जिट अफ द सब्स्टेन्स so therefore it is also called as what macromolecular traffic in the cell. So it is formed from vesicles of SER. So we हामीले पिक्चरमा हेर्यौं है त्यहाँ SER बाट के vesicles release भएर it was forming Golgi complex. So it is formed from vesicles of SER. It is reformed at the end of mitosis by two interrelated process. That is दुईटा प्रोसेस हुन्छ फर्स्टमा के हुन्छ यो सिस्टर्नीको फर्मेसन हुन्छ इन्डिभिजुअल त्यसपछि के हुन्छ मेम्ब्रेनको फ्युजन हुन्छ एन्ड स्ट्याकिङ अफ सिस्टर्नी सो फेरि हेरौँ पिक्चरमा त्यो हेर त्यो जुन हाम्रो फ्ल्याटेन छ यो सबै सो फर्स्टमा चाहिँ यो सिस्टर्नीको फर्मेसन हुन्छ है पछि गएर यो सिस्टर्नी फ्युज हुन्छ त्यो फ्युज भएर अब यो स्ट्याकको फर्ममा बस्छ लाइक वी हेभ यो एक स्ट्याक जस्तै छ है डिफ्रेन्ट लेयरमा बसेको छ सो फर्स्टमा चाहिँ सिस्टर्नीको फर्मेसन भयो त्यसपछि फ्युजन भयो फ्युजन भएर यो स्ट्याक जस्तै बस्यो एन्ड द्याट लिड द फर्मेसन अफ गोल्जी एपारेटस कति बेला हुन्छ यो प्रोसेस चाहिँ एन्ड अफ माइटोसिसको बेला हुन्छ है So parts of Golgi body ma simply like nothing new हैन it is a cisterny छ tubules छ र vesicles चाहिँ हामीले अलरेडी हेर्यो यो दुईटा फेस हुन्छ cis phase also called as forming phase incoming phase हैन त्यहाँनेर vesicles आउँछ कहाँबाट smooth endoplasmic reticulumबाट र अर्को चाहिँ trans phase also called as maturing phase त्यहाँबाट के हुन्छ त्यहाँबाट vesicles हरु रिलिज हुन्छ है so from like अब जान्तेले जान्नु छ for its destiny the vesicles are released from that phase cis phase which is convex in appearance is closer to endoplasmic reticulum cis को कस्तो थियो convex appearance थियो and it is receiving compartment so it was receiving the vesicle so it is what receiving compartment अर्को opposite side मा कस्तो थियो trans phase थियो opposite side मा so clear छ यति about Golgi apparatus So what is Golgi apparatus म summary भनिदिन्छु फेरि भनेको एउटा membrane bound organelle हो यसको नेमहरु इम्पोर्टेन्ट छ दुईटा फेस हुन्छ सिस र ट्रान्स फेस के हुन्छ यसको पार्टमा चाहिँ सिस्टर्नी ट्युबल्स र भेसिकल छ स्मूथ एन्डोप्लाज्मिक रेटिकुलमबाट यो सिन्थेसाइज भएको हो also called as what post office of the cell or macromolecular traffic in the cell so this was about Golgi body so next ma we have lysosome So function of Golgi body पनि छ है so function of Golgi body मा it modifies the protein and lipid so यसले protein र lipid लाई रिसिभ गर्छ हैन vesicles को फर्ममा त्यसलाई मोडिफाई गर्छ स्टोर गर्छ ट्रान्सपोर्ट गर्छ so same है so process material to be removed from the cell यो पनि मोडिफिकेसन नै हो processes the material to be removed from the cell it also make and secrete mucus so in the form of what mucinous mucus containing granules को फर्ममा चाहिँ यसले mucus पनि secrete गर्छ र फर्म गर्छ अर्को चाहिँ के गर्छ यसले so it packages the product into vesicles so vesicles को फर्ममा हेर vesicles का ER बाट vesicles आयो हैन endoplasmic reticulum बाट र this is receiving side of the Golgi apparatus यो हेर vesicles आयो र यो टर्मिनल एन्डमा चाहिँ यही vesicles ट्राभल गरेर so here new vesicles are forming त्यो चाहिँ सेपरेट हुन्छ सुरुमा आयो हैन आएर फ्युज भयो यो मेम्ब्रेनमा र मेम्ब्रेनबाट फेरि यो एज अ नयाँ भेसिकल दिस इज बिङ सेपरेटेड है अनि शिपिङ साइट अफ द Golgi apparatus यहाँबाट भेसिकल रिलिज हुँदैछ अब यो रिलिज भएर जान्छ यो प्लाज्मा मेम्ब्रेनसँग फ्युज भयो अनि यहाँबाट जुन यसको प्रोडक्ट यसमा स्टोर भएको थियो त्यो प्रोडक्टहरु रिलिज हुन्छ एन्ड इट गोस टु द डिफरेन्ट साइट सो दिस इज हाउ द Golgi body function so here we have some special point so vesicles of Golgi body and the spindle protein form phragmoplast so what is a spindle so cell division को टाइम मा हैन जुन एउटा पिक्चरमा तिमीले हेरेको होला है थ्रेड लाइक थियो हैन दुवै साइडमा बाइन्ड गर्ने क्रोमोसोमलाई सो दैट इज स्पिन्डल त्यो स्पिन्डलको फर्मेसनको लागि जुन प्रोटिन चाहिन्छ दैट इज स्पिन्डल प्रोटिन एन्ड इट इज व्हाट यसले चाहिँ के गर्छ सो Golgi body vesicles of Golgi body र त्यो स्पिन्डल प्रोटिन हैन स्पिन्डलको फर्मेसनको लागि चाहिने प्रोटिन दे फर्म फ्र्याग्मोप्लास्ट के हो फ्र्याग्मोप्लास्ट यो प्रिकर्सर अफ सेल प्लेट हो सेल प्लेटले के गर्छ सेल प्लेटले सेल वालको फर्मेसन रिलेटेड टु द फर्मेसन अफ सेल वाल है कति बेला यो हुन्छ यो इभेन्टहरु सो दे अकर ड्युरिङ साइटोकाइनेसिस सो vesicles of Golgi body plus spindle protein they lead to formation of phragmoplast
Phragmoplast is the precursor of cell plate. Cell plate it lead to the formation of cell wall, and use of the event occurs during cytokinesis. Similarly, duita important sites so it forms acrosome in sperm and mucilage in root tip. So sperm ko head ma jun acrosome huncha, it is formed from Golgi body. The root tip ma jun mucilage huncha हैन, it is also formed from Golgi body. यिनीहरुको भित्र इन्जाइम्सहरु स्टोर भएको हुन्छ यो एक्रोसोम र म्युसिलेजको भित्र त्यो इन्जाइमहरुले के पेनिट्रेसनमा हेल्प गर्छ. Similarly, it also help in the formation of sialic acid हैन, cellulose, hemicellulose, yolk, melanin granules हैन. So these are some important compounds which are formed by Golgi body. We have sialic acid, cellulose, hemicellulose, yolk भयो, melanin granules हरु भयो है. So यहाँ कार्बोहाइड्रेटहरु पनि छ है. So त्यसको फर्मेसनमा यसले हेल्प गर्छ. अर्को चाहिँ दुईटा प्रोसेस छ हैन, ग्लाइकोसिलेसन एन्ड ग्लाइकोसिडेसन. सो ग्लाइकोसिलेसन भनेको ग्लाइकोप्रोटिनको फर्मेसन. That is protein plus carbohydrate combined भएर they form glycoprotein, and that process is called as glycosylation. Right? So protein र carbohydrate combined भयो lead to formation of glycoprotein, and the process is glycosylation. Glycosidation मा चाहिँ के हुन्छ, glycosidation मा glycolipid को formation हुन्छ. So protein lipid combines with carbohydrate and lead to the formation of glycolipid. So glyco र glyco बाट हैन एउटा कमन हुन्छ के कार्बोहाइड्रेट. सिलेसन भन्यो भने प्रोटिन छ र सिडेसन भन्यो भने लिपिड. सो लिपिड मा डी छ हैन, सिडेसन मा नि डी, सो इट्स इजी टु रिमेम्बर. ग्लाइकोसिडेसन भन्यो भने ग्लाइकोलिपिड अनि ग्लाइकोसिलेसन भन्यो भने ग्लाइकोप्रोटिन. लास्ट क्लासमा हामीले इन्टोप्लाज्मिक रेटिकुलम पढाएको थियौँ है. सो त्यसमा र गोल्जी बडीमा हैन, सो देयर आर सो मेनी सिमिल्यारिटिज. सुरुमा त स्ट्रक्चर नै सिमिलर छ दुईटैको है, मेम्ब्रेनको फोल्डिङ जस्तो देखेको छ दुईटै. त्यसको बाहेक देयर आर सम कमन एन्जाइम बिट्विन देम. सो दुईटा एन्जाइम छ. वी हैव one is peptidyl transferase र अर्को चाहिँ ग्लाइकोसिल ट्रान्सफरेज. सो यो दुईटा एन्जाइम चाहिँ दुईटैमा कमन हुन्छ, जीबी मा पनि हुन्छ र ER मा पनि हुन्छ. बट दिस पेप्टाइडल ट्रान्सफरेज सो मेन एन्जाइम भनेर सोध्यो भने यो चाहिँ एन्डोप्लाज्मिक रेटिकुलमको मेन एन्जाइम हो र अर्को इज ग्लाइकोसिल ट्रान्सफरेज हैन. सो दिस इज द मेन एन्जाइम अफ व्हाट गोल्जी बडीको. सो पेप्टाइडल ट्रान्सफरेज मेन एन्जाइम अफ एन्डोप्लाज्मिक रेटिकुलम र ग्लाइकोसिल ट्रान्सफरेज मेन एन्जाइम अफ गोल्जी बडी है. कमन भन्यो भने चाहिँ दुईटैमा कमन हुन्छ, तर मेन भन्यो भने चुज वान दुईटैबाट है. सो के हेरे हामीले, वेसिकल्स अफ गोल्जी बडी एन्ड स्पिन्डल प्रोटिन दे फर्म फ्र्याग्मोप्लास्ट. फ्र्याग्मोप्लास्ट चाहिँ सेल प्लेटको प्रिकर्सर हो, सेल प्लेटबाट सेल वाल बन्छ. सिमिलरली गोल्जी बडी अल्सो हेल्प इन फर्मेसन अफ के एउटा एक्रोजोम र म्युसिलेजमा हेल्प गर्छ. त्यस्तै यसले सियालिक एसिड भयो, सेलुलोज हैन, यल्क, मेनालिन ग्रेनुल्समा हेल्प गर्छ. ग्लाइकोसिलेसन भनेको ग्लाइकोप्रोटिनको फर्मेसन र ग्लाइकोसिडेसन चाहिँ glycolipid formation. So moving forward, so this was about Golgi body ko barema chai or Golgi complex. And next we have lysosome, second topic as a go. So what is lysosome? So lysosome pani euta membrane bound cell organelle नै हो हैन, that contain digestive enzyme. So see a term नै हेर्यो सुरुमा. So lysosome, so lys mean what, break गर्नु है. ब्रेक गर्नु भनेको के गर्नु, ब्रेक भनेको हाइड्रोलाइसिस गर्नु, ब्रेक गर्नु हैन, डाइजेस्ट गर्नु. सो अल आर सिमिलर टर्म. सो लाइसोजोम, लाइस भनेको के, ब्रेक गर्नु अर डाइजेस्ट गर्नु अर हाइड्रोलाइज गर्नु. सो कसरी हुन्छ ब्रेक डाउन अर डाइजेस्ट अर हाइड्रोलाइज, इन्जाइमको थ्रु हुन्छ है. सो अब डाइजेसनको लागि हैन, सो जुन इन्जाइम चाहिन्छ द्याट आर कल्ड एज व्हाट, डाइजेस्टिभ इन्जाइम. सो के भयो त लाइसोजोम. सो लाइसोजोम भनेको एउटा मेम्ब्रेन बाउन्ड सेल अर्गानेल छ हैन, जसले केमा हेल्प गर्छ, सेलको डाइजेसनमा, ब्रेकडाउनमा, हाइड्रोलाइसिसमा हेल्प गर्छ. र त्यसको लागि जुन इन्जाइम चाहिन्छ द्याट इज कल्ड एज डाइजेस्टिभ इन्जाइम, दे आर फाउन्ड इन इट. सो अ मेम्ब्रेन बाउन्ड सेल अर्गानेल द्याट कन्टेन डाइजेस्टिभ इन्जाइम. सो यसको मेनली तीनटा मेजर फङ्सन छ. एउटा हामीले अलरेडी हेर्यो, ब्रेकडाउन अफ द म्याक्रोमोलिक्युल. सो म्याक्रोमोलिक्युलमा लाइक अब कार्बोहाइड्रेट, प्रोटिनहरु भयो है, सो त्यसलाई ब्रेक गरेर त्यसको स्मलेस्ट फर्ममा चाहिँ दे लाइक हेल्प टु कन्भर्ट हैन. सो एउटा ब्रेकडाउन अफ म्याक्रोमोलिक्युल भयो. अर्को चाहिँ यसले सेल मेम्ब्रेनको रिपेयरमा पनि हेल्प गर्छ. त्यस्तै यसले चाहिँ रिस्पोन्स अगेन्स्ट फरेन सब्स्टेन्स, के हुन सक्छ फरेन सब्स्टेन्समा, इट कुड बी ब्याक्टेरिया, भाइरस अर एनी एन्टिजेन, त्यसको रिस्पोन्समा पनि दे हेभ सर्टेन रोल. सो लाइसोजोमको मोस्ट इम्पोर्टेन्ट फङ्सन इज ब्रेकडाउन अफ म्याक्रोमोलिक्युल हैन. सिमिलरली अनदर इम्पोर्टेन्ट फङ्सन आर सेल मेम्ब्रेनको रिपेयरमा पनि हेल्प गर्छ. अर्को चाहिँ के, रिस्पोन्स अगेन्स्ट फरेन सब्स्टेन्स. सो सेललाई प्रोटेक्टिभ एक्सन पनि प्रोभाइड गर्छ है लाइसोजोमले. सो दे आर प्रेजेन्ट इन eukaryotic animals मा चाहिँ मेनली प्रेजेन्ट हुन्छ. बट अपार्ट फ्रम eukaryotic animals हैन, प्लान्ट सेलमा पनि सम अफ द प्लान्ट सेल्समा दे आर प्रेजेन्ट. लाइक
दे आर प्रेजेन्ट इन वाट रुट टिप अफ जियामेजमा अर्को चाहिँ न्युरोस्पोरामा पनि प्रेजेन्ट हुन्छ यो दे आर एब्सेन्ट इन प्रोक्यारियोटमा चाहिँ दे आर एब्सेन्ट सो के केमा प्रेजेन्ट हुन्छ यो युक्यारियोटिक एनिमलमा प्रेजेन्ट हुन्छ रुट टिप अफ जियामेजमा प्रेजेन्ट हुन्छ र न्युरोस्पोरामा प्रेजेन्ट हुन्छ सो दिस इज इम्पोर्टेन्ट यो न्युरोस्पोरा किनभने लाइसोजोमको डिस्कभरी हैन सो इट वाज डिस्कभर्ड बाइ क्रिस्टियन डी ड्युक फ्रम ऱ्याट लिभर सेल्स सो डिस्कभरी चाहिँ ऱ्याट लिभर सेलमा भएको छ तर एकजना अर्को साइन्टिस्ट आउनुभयो हैन नेम्ड पी मेटाइल एन्ड ही रिपोर्टेड लाइसोजोम इन न्युरोस्पोरा सो सुरुमा एउटा कन्सेप्ट थियो कि लाइसोजोम चाहिँ हाम्रो युक्यारियोटिक एनिमल सेलमा मात्र हुन्छ हैन प्लान्ट सेलमा हुँदैन अनि इनिशियली चाहिँ डिस्कभर्ड बाइ वाट क्रिस्टियन डी ड्युक फ्रम ऱ्याट लिभर सेल सो चाहिँ युक्यारियोटिक एनिमल सेलमा डिस्कभर भएको छ यसको बट लेटर अन एउटा साइन्टिस्ट आउनुभयो हैन नेम्ड पी मेटाइल र उहाँले चाहिँ लाइसोजोमलाई न्युरोस्पोरामा लाइक ही फाउन्ड इट सो न्युरोस्पोरा भनेको इट इज अ टाइप अफ वाट युक्यारियोटिक प्लान्ट सेल हो यो सो त्यसपछि चाहिँ अब रिसर्च हुन थाल्यो कि लाइसोजोम प्लान्ट सेलमा पनि हुन्छ भनेर र सक्सेसफुली हैन सो रुट टिप अफ जियामेजमा पनि यो भेट्यो अर्को चाहिँ न्युरोस्पोरामा चाहिँ इट वाज रिपोर्टेड बाइ पी मेटाइल सो कुनै कुनै प्लान्ट सेलमा पनि हुन्छ यो प्रोक्यारियोटमा इट इज एब्सेन्ट सो अगेन मेम्ब्रेन बाउन्ड अर्गानेल छ प्रोक्यारियोटमा एब्सेन्ट हुन्छ यो सो लाइसोजोमको मोस्ट कमन एउटा नाम छ सो एनी आइडिया के भन्छ लाइसोजोमलाई एउटा धेरै फेमस नेम छ लाइसोजोमको लाइसोजोमलाई हैन सेलको सुसाइडल ब्याग भनेर पनि भन्छौँ है दे आर अल्सो कल्ड एज सुसाइडल ब्याग अफ द सेल सो व्हाई डु वी कॉल इट एज सुसाइडल ब्याग Okay, so suicidal bag, atom bomb, very good. So these are the name of lysosome. Okay, so किन भन्छौ हेरौ है के हुन्छ हैन if the cell get damaged suppose cell damage भयो injured भयो है then lysosome के गर्छ लाइसोजोममा डाइजेस्टिभ इन्जाइम छ है सो यसले ट्राई गर्छ त्यो इन्जाइमलाई डाइजेस्ट सेललाई डाइजेस्ट गर्नलाई सेल ड्यामेज भएर जुन सेलुलर डेब्रिस क्रिएट भएको छ सो त्यसलाई डाइजेस्ट गर्न ट्राई गर्छ लाइसोजोमले त्यसको लागि यसले डाइजेस्टिभ इन्जाइम रिलिज गर्छ र त्यो रिलिज्ड इन्जाइमले के गर्छ त्यसले लाइक दे डाइजेस्ट देयर ओन सेल सो लाइसोजोमलाई नै डाइजेस्ट गरिदिन्छ एन्ड अल्टिमेटली द सेल डाइज सो त्यही भएर यसले के गर्छ यसको आफ्नै इन्जाइम इज किलिङ इटसेल्फ है सो यसले आफूलाई मार्दैछ सो इट इज लाइक सुसाइड अफ द सेल सो देयरफोर दे आर कल्ड एज वाट सुसाइडल ब्याग अफ द सेल सो वाट ह्यापन किन भन्ने यसले सुसाइडल ब्याग त किनभने यसले इन द प्रोसेस अफ हैन सेल ड्यामेज भयो भने डाइजेस्टिभ इन्जाइम रिलिज गर्ने प्रोसेसमा के गर्छ यसले त्यो इन्जाइमहरु चाहिँ यसकै माथि एक्ट गर्दिन्छ है सो दे एक्ट अन द लाइसोजोम एन्ड लीड टु डेथ अफ द लाइसोजोम है सो लाइसिस अफ द लाइसोजोम सो देयरफोर दे आर कल्ड एज suicidal bag of the cell. So if the cell get damaged, then one of the lysosome burst and release some digestive enzyme. This released enzyme then digest their own cell, so afule digest garyo, and ultimately the cell dies. So therefore they are called as suicidal bag of the cell. So lysosome के हो यो भनेको एउटा membrane bound organelle छ जसमा digestive enzyme हुन्छ यो कहाँ प्रेजेन्ट हुन्छ यो युक्यारियोटिक एनिमलमा न्युरोस्पोरामा हैन रुट टिप अफ जियामेजमा प्रेजेन्ट हुन्छ यसको डिस्कभरी नै हेरे हामीले also known as suicidal bag of the cell. So similarly, and it is also known as atom bomb, scavenger of the cell, housekeeper, disposal unit. So सबै त्यसको suicidal like जुन action छ हैन digestive action छ so due to which it is known as like it has got so many names atom bomb भयो scavenger of the cell भयो किन scavenger किनभने यसको सेलुलर डेब्रिस लाई डाइजेस्ट गरिदिन्छ यसको इन्जाइमहरुले so it is working as a scavenger अर्को हाउसकीपर पनि भन्छौ डिस्पोजल युनिट पनि भन्छौ है यसलाई so गोल्जी बडी र लाइसोसोमको जुन नेमहरु छ they are very important to know so similarly they contain hydrolytic enzyme यसमा स्पेशल टाइप अफ इन्जाइम हुन्छ हैन that is known as acid hydrolase so किन acid hydrolase भनेको यसलाई किनभने यो चाहिँ एसिडिक मिडियममा एक्टिभ हुन्छ त्यही भएर सो लाइसोजोममा कुन डाइजेस्टिभ इन्जाइम थियो डाइजेस्टिभ भनेकै हाइड्रोलाइसिस हैन सो हाइड्रोलाइसिसको लागि चाहिने इन्जाइम दैट इज कल्ड एज व्हाट हाइड्रोलेज अनि हाइड्रोलेज कुन मिडियममा एक्ट गर्छ सो एसिड हाइड्रोलेज हुन्छ अल्कालाइन हाइड्रोलेज पनि हुन्छ सो लाइसोजोमको केसमा चाहिँ जुन हाइड्रोलेज छ दैट इज हाइड्रोलाइटिक एन्जाइम
They are active only in acidic medium, right? So therefore they are called as acid hydrolase. So marker of lysosome one, we have acid phosphatase. This is also an enzyme, so that is a marker of lysosome. Other enzymes apart from acid hydrolase, we have some other enzymes like hyaluronidase, यसको role चाहिँ fertilizationमा छ. त्यस्तै we have cathepsin जसले metamorphosisमा help गर्छ. अर्को we have nuclease, like we have endonuclease, exonuclease So they have got their own roles in replications हरूमा पनि nuclease to play the role. So lysosome को name के छ? Atom bomb, scavenger of the cell, housekeeper, disposal unit, societal bag of the cell. कस्तो enzyme हुन्छ यसमा? Hydrolytic enzyme हुन्छ, also known as digestive enzyme. Acid hydrolase किनभने active in acidic medium. Marker भन्यो भने, do remember this, this is acid phosphatase is the marker of lysosome. Other enzymes we have hyaluronidase भयो, cathepsins भयो, nuclease हरू भयो है. So this is what a lysosome looks like. So outer membrane हुन्छ एउटा यो, अनि membrane मा transport proteins हरू पनि present छ यसको membrane मा, र inside मा चाहिँ enzymes छ. So lysosome को major content चाहिँ enzymes नै हो. So lysosome shows polymorphism. So mainly 4 types of हुन्छ depending upon the stage we have primary lysosome, secondary lysosome, residual body, र last one is autophagic lysosome. So newly formed from Golgi body, so lysosome चाहिँ Golgi body बाट formation भएको है. So they develop from Golgi body. So newly formed lysosome is primary lysosome. So primary भनेकै new हैन, initial stage लाई represent गर्छ. So that is the newly formed from Golgi body. Secondary lysosome चाहिँ, so after the formation of primary lysosome, it fuses with the food vacuoles. So some of the lysosome के गर्छ, so they fuse with the food vacuoles and they lead to the formation of secondary lysosome. Right now, lysosome with undigested food material, so that is called as residual body. So सुरुमा के भयो? सुरुमा चाहिँ formation भयो हैन, Golgi body, it formed a lysosome. That was what primary lysosome. त्यो lysosome के गर्छ? Food vacuole सँग combine गरिदिन्छ and lead to the formation of secondary lysosome. Now secondary lysosome with undigested food material. So food vacuole को भित्र food materials हुन्छ नि. So some of them get digested, but some of them remain undigested. So that lysosome containing undigested food material, that is what residual body. And when the lysosome digests the cell organelle, so that is called as autophagic lysosome. So auto भनेको like आफैले के digest गर्दैन है. So cell organelle लाई यसले digest गर्दैछ हैन. So that is called as autophagic lysosome. So चारवटा type of lysosome भयो. So one is primary lysosome भनेको newly formed, secondary lysosome भनेको lysosome plus food vacuole. Next one is residual body भनेको lysosome with undigested food material. र last मा कुन छ? Autophagic lysosome भनेको lysosome when the lysosome they digest the cell organelle. So cell organelle लाई digest गरिसकेको lysosome छ भने that is autophagic lysosome. बुझ्यौ यहाँसम्म? So here are some common terms like lysosome similar like few organelles हरू छ. So we are going to look at it. So we have a spherosome. Spherosome भनेको के? Plant lysosome. So lysosome found in plant हैन, यसको लागि एउटा special term छ, that is called as what? Spherosome. Next we have peroxisome or eurycosome. So these are common in plant as well as animals. So peroxisome चाहिँ mostly तिमीहरुले के photo respiration मा सुनेको छ होला है. So यो चाहिँ one of the organs for photo respiration. अरु पनि हुन्छ like mitochondria are also involved in photo respiration, but one of the organ is what? Peroxisome. Peroxisome लाई नै हामीले eurycosome पनि भन्छौं. This is common in plant as well as animals मा. अर्को चाहिँ glyoxysome छ. So this is common in plant and fungi. So plant र animal भन्यो भने we have peroxisome or eurycosome. र plant र fungi भन्यो भने glyoxysome. So glyoxysome मा के हुन्छ? Catalase हुन्छ है. So it is also called as highly specialized peroxisome. And this is the site of beta oxidation of fatty acid. So glyoxysome को लागि like few importance so they are what? It is also known as highly specialized peroxisome. The site of beta oxidation of fatty acid. So this is the most important point. Hey? Site of beta oxidation of fatty acid so they भने go for glyoxysome. अर्को चाहिँ एउटा transosome छ. So transosome भनेको के? Triple membrane bound organelle है. कहाँ हुन्छ यो? Ovarian follicles of bud मा हुन्छ. And this is the site of vitellogenesis. What is vitellogenesis? यो भनेको yolk synthesis को process. So this is also important from MCQ point of view.
The process of yolk synthesis is called as हैन अनि अप्सनमा vacuolegenesis oogenesis हुन्छ. Go for vacuolegenesis. So कुन के भयो हामीसँग स्फेरोजोम भन्ने प्लान्ट लाइसोजोम, पेरोक्सिजोम र युरिकोजोम भन्ने फोटो रेस्पिरेसन को लागि दे आर इम्पोर्टेन्ट. ग्लायोक्सिजोम को इम्पोर्टेन्स चाहिँ बीटा ऑक्सिडेशन of fatty acid मा this is very important. ट्रान्सोजोम मा के हुन्छ साइट अफ vacuolegenesis, that is yolk synthesis. So that was about lysosome है. अब आजको हाम्रो थर्ड टपिक इज vacuole है. So vacuole भनेको what is vacuole हैन? So this is a membrane bound structure found in cytoplasmic matrix of the cell. So यो हेर अहिलेसम्म हामीले के पढ्यौ जुन membrane bound organelle छ they were absent in prokaryote and present in eukaryote. तर vacuole चाहिँ दुईटामा प्रेजेन्ट हुन्छ है, prokaryote मा पनि हुन्छ प्लस eukaryote मा पनि हुन्छ. So this is a membrane bound organelle found in cytoplasmic matrix of the cell. So yeah, so outer layer जुन छ हैन vacuole को, so this is what a vacuole looks like हैन. So this is the outer layer. Outer layer लाई हामी tonoplast भन्छौं र यो inner content लाई we call it as cell sap. So दुईटा important structure हुन्छ, component हुन्छ हैन vacuole मा. One is outer layer is tonoplast र inner content is what it is cell sap. So the membrane that surrounds the vacuole is called as tonoplast. And the component of the vacuole हैन inner component that is what cell sap. यसमा चाहिँ दुईटा important resource materials छ है. So one is inulin र अर्को चाहिँ anthocyanin. So inulin it is a fructose है भनेको एउटा soluble carbohydrate छ यो. This is water soluble and this is the resolved food material found in vacuole. So what is the resolved food material found in vacuole? त्यो भनेको inulin है. It is a type of what fructose हो यो inulin भनेको. अर्को एउटा स्पेशल पिगमेन्ट हुन्छ है. So that is anthocyanin. Anthocyanin लाई नै we call it as vegetable chameleon. And this is also a water soluble pigment found in vacuole. So के छ we have inulin हुन्छ vacuole को भित्र, anthocyanin हुन्छ, both are water soluble. Inulin भनेको के fructose हैन which is the resolved food material, but anthocyanin भनेको एउटा pigment हो, coloring pigment छ यो, and it is also known as vegetable chameleon. So vacuole को के भयो outer layer भनेको tonoplast, inner चाहिँ cell sap, के हुन्छ यसमा inulin हुन्छ, anthocyanin हुन्छ है. So cell sap जुन हेर्यो त्यसको नेचर स्लाइटली एसिडिक टु न्यूट्रल हुन्छ है. र अर्को एउटा इम्पोर्टेन्ट एलिमेन्ट छ that is found in vacuole, that is what potassium. So inside के भयो inulin भयो, anthocyanin is also found, र अर्को चाहिँ एलिमेन्ट भन्यो भने पोटासियम है. सो पोटासियम हुन्छ vacuole मा. एउटा इम्पोर्टेन्ट प्रोसेस छ हैन लाइक जसमा vacuole plays a role, that is what osmoregulation मा. So osmoregulation भनेको चाहिँ osmotic pressure maintain गर्ने है प्रोसेस. So the process to maintain what osmotic pressure. Osmotic pressure कसरी मेन्टेन हुन्छ त्यो भनेको साल्ट र वाटरको कम्पोजिसन लाई ब्यालेन्स गरेर मेन्टेन हुने हो. सो त्यसमा चाहिँ vacuole plays a role हैन. It helps to maintain osmoregulation. अर्को एउटा स्पेशल टाइप अफ vacuole हुन्छ called as gas vacuoles and they are commonly found in cyanobacteria मा they are present and they help in buoyancy of the cell. So cell लाई के गर्छ यसले सेल लाई फ्लोट गर्न हेल्प गर्छ है gas vacuoles. So vacuoles filled with gas हैन. So these are found in केमा प्रेजेन्ट हुन्छ cyanobacteria मा प्रेजेन्ट हुन्छ र यसको रोल इज what buoyancy of the cell, that is सेल लाई वाटरमा फ्लोट गर्नमा हेल्प गर्छ यो gas vacuoles ले. कहाँ पाउँछ cyanobacteria मा प्रेजेन्ट हुन्छ यो. एन्थोसाइनिन भनेको जुन हामीले पिगमेन्ट हेरेका थियौ त्यो भनेको के कलरिङ पिगमेन्ट थियो है. सो हाम्रो रोजमा जुन रेड कलर हुन्छ हैन र बीटरुट को जुन पर्पल कलर हुन्छ that is because of this pigment called as anthocyanin which is found in vacuole. So the formation of anthocyanin this is stimulated by UV rays. So अब रोजमा र बीटरुटमा हैन सो डिफरेन्ट रोजको द शेड चाहिँ डिफरेन्ट हुन्छ है. लाइक रेड हुन्छ हैन तर रेडमै सम डार्क रेड सम लाइट रेड है. बीटरुटमा पनि सम लाइक डार्क पर्पल सम लाइट पर्पल. सो त्यो शेड चाहिँ किन डिफरेन्ट भएको हो त्यो डिफरेन्ट भनेको यो एन्थोसाइनिन है. सो धेरै छ भने धेरै इन्टेन्स कलर आउँछ, थोरै छ भने थोरै लाइक लाइट कलर आउँछ. सो कसरी सो इफ लाइक इट इज मोर एक्सपोज्ड टु द युभी रेज त्यहाँ चाहिँ मजाले फर्मेसन हुन्छ एन्थोसाइनिनको कलर पनि डार्क आउँछ. तर युभी रेजको एक्सपोजर थोरै छ भने एन्थोसाइनिन के हुन्छ मजाले फर्म हुँदैन, त्यसमा कलर लाइक रिमेन फेड कलर आउँछ है तिनीहरुमा. सो भ्याक्युम्स बुझ्यौ.
फेरि भन्दिन्छु म. So this is what एउटा centrally placed हुन्छ यो. प्लान्ट सेलमा सेन्ट्रली प्लेस हुन्छ, एनिमल सेलमा चाहिँ फेरि पेरिफेरीमा प्लेस हुन्छ है. प्लान्ट सेलमा दिस इज लार्जर हैन, एनिमल सेलमा चाहिँ स्मलर हुन्छ, साइज यति ठुलो हुँदैन. आउटर लेयर टोनोप्लास्ट, भित्रको कन्टेन्ट सेल स्याप, इन्युलिन हुन्छ, एन्थोसाइनिन हुन्छ यसमा. एलिमेन्ट भन्यो भने पोटासियम एलिमेन्ट. सेल स्याप कस्तो एसिडिक टु न्यूट्रल. भ्याक्युल हेल्प इन वाट अस्मोरेगुलेसन. अस्मोरेगुलेसन भनेको अस्मोटिक प्रेसर मेन्टेन गर्नु हैन, जुन चाहिँ साल्ट वाटरको कन्टेन्ट ब्यालेन्स गरेर हुन्छ. Gas vacuoles भनेको special type of vacuole हो. So they are found in cyanobacteria and they help in floating of the cell, that is buoyancy of the cell. So red color of rose, purple color of beetroot is because of anthocyanin. Anthocyanin is stimulated by UV rays. Next we have cytoskeleton. So एउटा सानो टपिक छ यो. So cytoskeleton भनेको के हो? सेलमा जुन हाम्रो स्ट्रक्चरल फ्रेमवर्क हुन्छ नि, स्ट्रक्चरल सपोर्ट प्रोवाइड गर्ने एलिमेन्ट, that is simply cytoskeleton. So it helps the cell to maintain their shape and internal organization मा. So cell को shape maintain गर्नमा र त्यसको internal structures हरुलाई properly arrange गर्नमा चाहिँ cytoskeleton plays some role. They provide mechanical support हैन. So structure maintain गरेछ भने obviously mechanical support पनि provide गर्छ, because mechanical support ले नै हो maintain गर्ने proper structure लाई deformity बाट बचाउने हैन. So it helps to provide mechanical support that enable the cell to carry out functions like cell division, cell movement. So cell को भित्र movements हरु थियो है, like cytoplasm मा we had cyclosis हैन, circulation थियो, rotation थियो. त्यसमा तिमीहरुले याद छ भने त्यो साइटोस्केलेटनले के गरेछ? साइटोस्केलेटनले फोर्स प्रोवाइड गरेको थियो एउटा सर्टेन डाइरेक्सनमा. सो त्यही भएर इट अल्सो हेल्प इन कि सेलको मुभमेन्टमा, सेलको डिभिजनमा पनि यसले एउटा प्रोपर प्लेटमा एरेन्ज हुन हेल्प गर्छ साइटोस्केलेटनले. सो दे आर व्हाट स्ट्रक्चरल सपोर्ट हैन सेलको. So mainly three types of हुन्छ, and there are like three types of cytoskeleton हैन. So it has three different types of protein elements. So त्यसको protein element को basis मा हैन. So we have three types from narrowest to widest. So microfilament, intermediate filament and microtubules. So microfilament, so this is the narrowest. यसमा के हुन्छ? यसको जुन lumen छ हैन, so tube like हुन्छ यिनीहरु र यसको lumen is filled है. So this is solid and it is made up of actin filament. So microfilament भन्यो भने lumen यसको packed हुन्छ. So lumen is solid हैन र केले भनेको हुन्छ कि actin filament ले भनेको हुन्छ. अर्को चाहिँ intermediate filament छ. So this is intermediate between these two. So microfilament र microtubule को बिचको intermediate छ हैन यो, and it is made up of keratin, desmin र vimentin. So these all are the type of protein. And the next one is microtubules. So microtubules भनेको अब यसको lumen is hollow है. So this is tubular. Tube कस्तो हुन्छ? Hollow हुन्छ नि tube. So microtubule को lumen is hollow. र tubules कुनले भनेको छ? Protein. So यसको लागि we have tubulin protein ले भनेको छ है microtubules. So what is cytoskeleton? So यो भनेको के structural support provide गर्ने element हैन सेलमा. And they also carry out essential functions like cell division भयो, movement पनि help गर्छ. Three types of हुन्छ. Narrowest भन्यो भने microfilament. Microfilament solid and made up of actin filament. Intermediate filament भन्यो भने keratin, desmin and vimentin. र microtubules चाहिँ कस्तो हुन्छ? यो hollow हुन्छ and it is made up of tubulin. So this is important. Microtubules कुन protein ले formation भएको छ भनेर tubulin, go for tubulin है. Tubulin ले formation भएको छ त्यो. So next we have centrosome and centriole. So here a picture ma. This is anaphase 1 and meiosis ko. So this is cell division है. And here spindles हरु यहाँ गएर एउटा point मा attach छ, यहाँ एउटा point मा attach छ हैन. So this is what? This is centrosome. So यसलाई zoom गरेर हेर्यो भने यस्तो देखिन्छ. So here centrosome को भित्र यो जुन reddish छ हैन, reddish structure that is centriole. र यो outer surround गर्ने membrane is centrosphere. So here centriole plus centrosphere is equal to centrosome. So centrosome के हो? So this is the combination of centrioles plus outer surrounding centrosphere. So centrosome is a cellular structure involved in the process of cell division. So यो picture बाट clear छ. यो के छ? यो cell को भित्र पाइने एउटा structure छ which has role in cell division. है कस्तो हुन्छ? यो barrel shaped organelle हुन्छ which lives normally within the centrosome. So centriole भन्यो भने अब यो barrel shaped organelle छ है. So अलिअलि देखिएला barrel जस्तै हो. So that is a barrel shaped organelle. कहाँ present हुन्छ? Normally centrosome भित्र present हुन्छ. This is centrosome. The centriole चाहिँ यसको भित्र present छ. So this is also clear. So centrioles are always found in pair and they are called as diplosome. So यहाँ एउटा दुईटा pair मा छ है centrioles.
So these are in pair. यसको यो पेयरलाई के भन्छ हामी पेयरलाई we call it as diplosome. So diplo भनेको दुईटा है. So diplosome है centriole को पेयर. So centriole plus centrosphere is equal to centrosome. Already हेरे हामीले. So दुईटा terms है replication and duplication. So do you know the difference between them? So centrosome as well as centriole. यिनीहरुको replication चाहिँ S phase of interphase मा हुन्छ. तीनटा फेज हुन्छ नि इन्टरफेजमा G1 G2S. सो S फेजमा चाहिँ दे अन्डरगो रेप्लिकेसन र डुप्लिकेसन चाहिँ प्रोफेजमा हुन्छ. के को दुईटैको सेन्ट्रोजोम एज वेल एज सेन्ट्रियोल दुईटैको रेप्लिकेसन S फेजमा र डुप्लिकेसन प्रोफेजमा. सो रेप्लिकेसनमा चाहिँ के हुन्छ हैन. सो सपोज हामीसँग के एउटा सिंगल स्ट्रान्डेड स्ट्रक्चर छ. सो इट इज फर्मिङ इट्स रेप्लिका. सो दैट प्रोसेस इज कॉल्ड एज रेप्लिकेसन. So अब like when the process is completed, so initially एउटा थियो अब के छ अब त्यहाँ दुईटा छ है. So त्यो एउटाबाट जुन दुईटा भनेको छ नि so that is called as what duplication. So simply replication it leads to duplication. So replication भनेको process हो र जुन result भएको छ हैन. So 2 like x बाट 2x हुनु है. So एउटाबाट दुईटा बन्नु so duplicate भयो नि so that is called as duplication. So duplication भनेको result भनेर बुझ simply replication भनेको process. So process चाहिँ कति बेला हुन्छ S phase of the interphase मा हुन्छ र यो जुन हाम्रो duplication छ result हैन so we see it in prophase. They have got cartwheel appearance. So cartwheel appearance भनेको do you know cartwheel appearance भनेको कस्तो? So एउटा circular ring जस्तै हुन्छ र त्यसको भित्र लाइक ठ्याक्कै स्पाइक्सहरु हुन्छ है. So cycle को त्यो हुन्छ नि wheel जस्तै चक्का जस्तै जस्तो देखिन्छ cartwheel appearance. So centrosome and centriole they have got cartwheel appearance. So cartwheel appearance चाहिँ plasma cell को nuclei मा पनि हुन्छ है. You might have studied about it. So centrosome when it is attached to the base of cilia and flagella they are called as what? It is called as blepharoplast basal body हैन kinetosome or basal granules. So आजको क्लासमा like more यो जुन हाम्रो synonym छ यो चाहिँ important छ to know about. So centrosome when it is attached to base of the cilia मा attach गर्यो हैन centriole लाई भने that is called as what? Blepharoplast basal body kinetosome or basal granules. So what is centrosome? बुझ्यो है. So centrosome भनेको चाहिँ cellular organelle केमा इन्भल्भ छ cell division मा इन्भल्भ छ. So centriole plus centrosphere is equal to centrosome. Centriole भनेको barrel shaped organelle कहाँनिर हुन्छ centrosome को भित्र हुन्छ. कतिवटा हुन्छ centriole दुईटा पेयर मा बस्छ यो जहिले. That pair is called as what? Diplosome. Replication भन्यो भने S phase मा, duplication भन्यो भने prophase मा. यसको appearance कस्तो हुन्छ cartwheel like appearance हुन्छ यो. अनि centriole चाहिँ it is attached to base of the cilia or flagella मा attach भएको पायो भने that is called as blepharoplast, also known as basal body, also called as kinetosome, also known as basal granules. Clear छ यतिसम्म? So in this slide we are going to discuss about the difference between flagella and cilia. So picture हेर्न सुरुमा यो. So this is flagella यो green color को जुन thread like structure छ हैन long thread like structure that is flagella. अब यो picture मा जुन सानो सानो छ नि hair like projections multiple numerous हैन. So this is cilia. So this is flagella हैन यो जुन हाम्रो long thread like structure छ र यो picture मा जुन hair like projection छ green color हैन that is cilia. So difference हेरौ दुईटैको. So first मा flagella. So definition मा these are the long thread like appendage protruding from the cell. So यो cell बाट यो long thread like appendage जुन निस्केको छ हैन that is flagella. Cilia भन्ने भने short hair like appendage extending from the surface of a living cell. यो पनि cell को surface बाटै निस्केको एउटा extension छ तर this is short hair like छ है. So यो भनेको long thread like flagella र cilia भन्ने भने short hair like. हाम्रो स्किन को ह्यान्ड को हैन लेग को जुन हेयरहरु हुन्छ त्यो सानो सानो हेयर जस्तै छ यो cilia को appearance. So part cell number भन्ने भने flagella are few हैन. So यहाँ हेर्नु यो पिक्चरमा कतिवटा छ flagella 1 2 3 4 चारवटा flagella छ है. So countable number of flagella छ एउटा सेल मा. तर cilia को number can we count? We cannot count. Here multiple cilia छ यहाँ. So more than hundreds of cilia छ. So they are usually present per like few number हुन्छ flagella 1 to 8 हुन्छ usually हैन र cilia भन्यो भने hundreds of cilia are present in one cell.
साइज भन्यो भने हेर फ्लाजिला चाहिँ लङ विप लाइक स्ट्रक्चर छ सिलिया भनेको सर्ट एन्ड स्मलर इन साइज सो फ्लाजिला इज लङ्गर इन साइज सिलिया स्मलर इन साइज बीटिङ है दुईटैको बीटिङ इज इम्पोर्टेन्ट हैन सो फ्लाजिला बीट इन्डिपेन्डेन्टली द्याट इज सपोज यो एउटा फ्लाजिला बीट भयो भने इट इज नट इम्पोर्टेन्ट कि यो फ्लाजिलाहरू पनि बीट हुनै पर्छ लाइक सपोज अब हैन अब यताको यो चाहिँ फ्लाजिला बीट भयो भने अगेन नट इम्पोर्टेन्ट कि अरूहरू पनि बीट हुनै पर्छ सो दे क्यान बीट इन्डिपेन्डेन्टली है सो दे डु नट डिपेन्ड अपन इच अदर फर बीटिङ तर सिलियामा के हुन्छ एकचोटिमा एउटा बीट हुँदैन यो एकचोटिमा सबै बीट हुन्छ एउटा कोअर्डिनेटेड म्यानरमा है सो आइदर लाइक द बीट इन द सेम डिरेक्सन अर इन द अपोजिट डिरेक्सन तर बीट चाहिँ सबै हुन्छ है सो इट्स नट लाइक वान एकचोटिमा एउटा बीट हुने होइन सिलियामा एकचोटिमा सबै बीट हुने हो सो दे बीट इन कोअर्डिनेटेड रिदम सो फ्लाजिला इन्डिपेन्डेन्टली सिलिया चाहिँ कोअर्डिनेटेड म्यानरमा बीट गर्छ सोर्स अफ एनर्जी होइन सो सिलियाको लागि सो फ्लाजिलाको लागि चाहिँ दे अब्टेन देयर एनर्जी फ्रम प्लाज्मा मेम्ब्रेन सिलिया हेल्प इन मुभमेन्ट अफ द सेल थ्रु एनर्जी होइन सो दे अब्टेन एनर्जी फ्रम अ मोलिक्युल कल्ड एज काइनेसिन सो काइनेसिन चाहिँ हाम्रो युक्यारियोटिक दिस इज अ टाइप अफ प्रोटिन है प्रोटिन छ एउटा जुन चाहिँ हाम्रो युक्यारियोटिक सेलमा हुन्छ सो फ्रम द्याट सिलिया गेट एनर्जी र फ्लाजिला चाहिँ प्लाज्मा मेम्ब्रेनबाट नै इट गेट्स इट्स एनर्जी मोमेन्ट भन्यो भने होइन सो द मोमेन्ट अफ फ्लाजिला लुक्स लाइक मोमेन्ट अफ द ओर सो मोमेन्ट अफ द ओर भनेको त्यो बोटिङ गर्दा होइन राफ्टिङ गर्दा जुन हामीले स्टिकले वाटरमा जस्तो मोमेन्ट देखिन्छ नि सो वाटरले पुश गर्दा होइन सो जस्तो मोमेन्ट देखिन्छ सो द्याट इज मोमेन्ट अफ द ओर सो तिमीहरू गुगल गरेर होइन यु विल गेट अ पिक्चर अनि बुझ्छौ यो मोमेन्ट अफ द ओर भनेको अनि द मोमेन्ट अफ सिलिया इट रिजेम्बल लाइक बीट स्ट्रोक अफ द स्विमर सो स्विमिङ आउँछ भने यु माइट नो होइन वाट बीट स्ट्रोक मिन सो दिस वाज अबाउट द डिफरेन्स बिट्विन फ्लाजिला एन्ड सिलिया सो फ्लाजिला भनेको कस्तो पिक्चरमा हेरेर यसो भनेको लङ छ थ्रेड लाइक यो भनेको स्मलर छ फ्यू इन नम्बर सिलिया मोर इन नम्बर फ्लाजिला बीट इन्डिपेन्डेन्टली सिलिया बीट इन अ कोअर्डिनेटेड म्यानर साइज हेरेको फ्लाजिलाको साइज इज लङ्गर सिलियाको साइज इज स्मलर सिलियाको मोमेन्ट बीट स्ट्रोक मोमेन्ट अफ द स्विमर्स फ्लाजिलाको मोमेन्ट चाहिँ मोमेन्ट अफ ओर होइन अनि फ्लाजिला अब्टेन एनर्जी फ्रम कहाँबाट प्लाज्मा मेम्ब्रेनबाट सिलिया भन्यो भने काइनेसिनबाट काइनेसिन चाहिँ के एउटा मोलिक्युल लाइक प्रोटिन छ है प्रोटिन फाउन्ड इन युक्यारियोटिक सेल नेक्स्ट वी हेभ सेल इन्क्लुजन है आजको चाहिँ अब थ्योरीको एन्डतिर हामी आउँदैछौँ फेरि एमसिक्यूहरू छ सो थ्योरीमा इन्क्लुड नगरेको पोर्सन चाहिँ हेभ केप्ट इन एमसिक्यू सो एमसिक्यूमा चाहिँ थ्योरी रिपिट छैन है आज The cell inclusion भनेको so these are the non-living materials metabolically inactive substance formed due to activity of the protoplasm. So protoplasm are different types of activities हुन्छ है like oxidation, reduction, metabolism होइन hydrolysis, digestion. So त्यो सबै activitiesले they lead to formation of certain compound certain metabolites. So they are what? They are non-living होइन र त्यसलाई हामी के भन्छौँ cell inclusion भन्छौँ. So what is cell inclusion? So these are the non-living metabolically inactive substance formed due to activity of the protoplasm. So they are classified into mainly तीनटा क्याटेगोरीमा क्लासिफाई गरेको छ one is reserved food material त्यसमा चाहिँ अब कार्बोहाइड्रेट लिपिड प्रोटिनहरु भयो सो कार्बोहाइड्रेटमा ग्लुकोज फ्रुक्टोज हैन अरु चाहिँ सेलुलोज स्टार्चहरु तिनीहरु कार्बोहाइड्रेटमा लिपिड पनि हुन्छ एम्फिप्याथिक मोलिक्युल प्रोटिन्समा पनि we have different type of protein like enzymes are metabolically active so अर्को चाहिँ प्रोटिनमा के हुन्छ प्रोटिनमा we have amino acids हरु भयो cysteine methionine glycine हैन so they are the reserved food material मा say they are categorized अर्को चाहिँ excretory product like we have alkaloids tannin हैन glucoside crystals gum resin essential oil so these all are the process a product of metabolism हैन so certain process भएर जुन रिलिज गरेको like for excretion so these are supposed to be removed from the cell so excretion को लागि जुन product formation भएको छ these are the excretory product अर्को we have secretory product जस्तै secretion cell को secretions हरु like enzyme भयो nectar भयो pigment हैन pigment जस्तै chlorophylls हरु अनि carotene xanthophyll हैन so these are the pigments of the cell so these are the secretory product मा
So there are so many. So अब यसको डिटेल्स चाहिँ इन्डिभिजुअल च्याप्टरमा हैन, इट्स बेटर टु स्टडी. अब जस्तै हामी यो कार्बोहाइड्रेट पढ्दाखेरि हैन, सो त्यसमा कुन कार्बोहाइड्रेट हुन्छ सेल भित्र, सो वी विल स्टडी सबै डिटेलमा पढ्छौँ हैन. सो त्यति बेला चाहिँ वी विल गो फर डिटेल्स अफ यो सबै लाइक सानो टर्महरुको डिटेल्समा हामी त्यति बेला नै हेर्छौँ. सो फ्यु इम्पोर्टेन्ट छ हैन, चाहिँ आई हेभ केप्ट देयर पिक्चर. सो ल्याटेक्स भनेको येलो व्हाइट अर viscous substance हैन, मेड अप अफ सस्पेन्सन अफ मेन सोर्स अफ प्रोटीन एन्ड गम. सो प्लान्टबाट एउटा हाम्रो येलो व्हाइट विसियस फ्लुइड निस्किन्छ हैन, जसमा चाहिँ के हुन्छ प्रोटीन हुन्छ, गम हुन्छ. दैट इज सिम्पली ल्याटेक्स है. सो ल्याटेक्स अफ पपाया हैन, इट कन्टेन द एन्जाइम प्यापियन. प्यापियन हेल्प इन प्रोटीन डाइजेसन. सो ल्याटेक्स अफ पपायामा कुन एन्जाइम हुन्छ भनेर सोध्छ. सो गो फर प्यापियन इज द एन्जाइम. र प्यापियनको फंक्सन चाहिँ के, फंक्सन इज प्रोटीन डाइजेसन. सिमिलरली ल्याटेक्स अफ बनाना भनेर पनि सोधिरा हुन्छ है, त्यसमा के हुन्छ, त्यसमा ट्यानिन हुन्छ है. सो दिस इज अल्सो इम्पोर्टेन्ट. अर्को चाहिँ ल्याटेक्सले हैन, ल्याटेक्स इज अ सोर्स अफ रबर. रबरको प्रोडक्सनमा हेल्प गर्छ ल्याटेक्स. सो यहाँ चाहिँ फ्यु इम्पोर्टेन्ट प्लान्टहरु छ. सो वी हेभ हेभिया ब्रासिलेन्सिस, दे हेल्प इन फर्मेसन अफ प्यारा रबर. म्यानीहुड भन्ने भने सेरा रबर. फिकस इलास्टिका इन्डियन रबर. क्यास्टेला इलास्टिका फर पनामा रबर. सो दिज आर भेरी इम्पोर्टेन्ट टु नो हैन. एउटा नै बिर्सनु भएन यिनीहरुबाट. सो सोर्स अफ रबर भनेर सोधिन्छ है. और सोर्स अफ प्यारा रबर भन्ने हेभिया ब्रासिलेन्सिस. सेरा रबर भने म्यानीहुड. इन्डियन रबर भने फिकस इलास्टिका. Panama rubber is obtained from Castilla elastica. So all of them are very important. Latex of papaya contain enzyme papian. Banana ma चाहिँ tannin हुन्छ है. Latex भनेको के? Latex भनेको चाहिँ yellow white viscous fluid हैन, fluid suspension of the main source of के हुन्छ त्यसमा protein र gums हरु हुन्छ है. So they are obtained from plant. So यो चार्टमा चाहिँ सियोहरु लाइक कम्प्लिकेटेड देखेको होला, तर इट इज इजी टु रिमेम्बर है. सियो भनेको सबै एल्कालोइड छ. एल्कालोइड भनेको पनि के, एक्सक्रेटरी सब्स्टेन्स चाहिँ प्लान्टबाट अब्टेन हुने. सो एट्रोपिन इज अब्टेन फ्रम रुट अफ एट्रोपा बेलाडोना. सो एट्रोपा एन्ड एट्रोपिन हैन, इजी टु रिमेम्बर. क्विनिन भन्ने भने कहाँबाट, बार्क अफ सिन्चोनाबाट अब्टेन हुन्छ यो. मर्फिन भन्ने भने अब्टेन फ्रम ल्याटेक्स अफ प्यापेबर सोमिनिफेरम है. निकोटिन भन्ने भने चाहिँ लिव्स अफ निकोटिना टोब्याकम्स. यो पनि सजिलो रिमेम्बर गर्नलाई. निकोटिना टोब्याकम र निकोटिन नै सिमिलर छ. रेजर्पिन भन्ने रुट अफ रोयल्पिया सर्पेन्टिना. दिस इज अल्सो कल्ड एज व्हाट, सर्पगन्था. इट इज युज्ड इन द क्योर अफ स्नेक बाइट है. सो रेजर्पिन आरबाट सम्झिने हैन, रोयल्पिया सर्पेन्टिना. इफेड्रिन भन्ने सुट अफ इफेड्राइस. यो पनि इजी होला रिमेम्बर गर्नलाई. इर्गोटिन भन्ने दिस इज अब्टेन फ्रम फन्जाई है. फन्जाई कल्ड एज क्लाइमिसेप्स पर्परा. सो इट इज अल्सो कल्ड एज व्हाट, इर्गोट फन्जाई. सो इर्गोट फन्जाईबाट के अब्टेन हुन्छ, एर्गोटिन अब्टेन हुन्छ. थिन भन्ने चाहिँ दिस इज अब्टेन फ्रम थियासाइनेन्सिस. यो भनेको लिफ अफ द टी. क्याफिन भन्ने सीड्स अफ कफी. सो कफीको सीडबाट अब्टेन हुने हो यो क्याफिन. दैट इज कफिया एराबिका. वेसिन भन्ने फ्रम लिव्स अफ एरासोडा भ्यासिका. सो वेसिन र भ्यासिका भनेर सम्झिने. कल्किसिन इज व्हाट, कल्किसिन भनेको माइटोटिक पोइजन छ है. सो कल्किसिन दियो भने के हुन्छ, माइटोसिस स्टप भइदिन्छ. कल्किसिन दिँदा जस्तो प्रोसेस अफ माइटोसिस हैन, इट स्टप्स. सो एरेस्ट गरिदिन्छ है माइटोसिसलाई कल्किसिनले. सो दिस इज अ म्युटाजेन एन्ड दिस इज अब्टेन फ्रम कर्म अफ कल्किसियम ऑटोमिनेल. कल्किसियम ऑटोमिनेल बिलोङ टु लिलिएसी फ्यामिली. सो यो पिक्चरमा हेर्दा अल अफ देम आर इम्पोर्टेन्ट है. यसको नाम दिएर यसको सोर्स सोध्न सक्छ. सो एकचोटि हेर्दा मेबी गाह्रो लाग्ला, तर रिभाइज गर हैन, टाइम टु टाइम यु विल रिमेम्बर इट. सो हेर, यो नाम चाहिँ नामबाट सम्झिँदा नि भयो हैन. सो फ्यु एट्रोपिन भनेको एट्रोपा बेलाडोना. सो फ्यु लाइक यु क्यान रिमेम्बर लाइक द्याट. अब अरु जुन रिमेनिङ छ त्यो भनेको टाइम टु टाइम हेरिराख हैन, याद हुन्छ अल्टिमेटली. सो दिस इज इम्पोर्टेन्ट है, त्यही भएर मैले राखिदिएको यो चार्ट. सो नाउ वी आर गोइङ टु एमसीक्यू पोर्सनमा आजको. सो क्वेसन नम्बर 1 है. सो अर्ग्यानिक एसिड फाउन्ड इन सेल इज अप्सन ए साइट्रिक एसिड, बी म्यालिक एसिड, सी अक्जालिक एसिड, डी अल. यो सबै थ्योरीको पार्ट छ है, तर त्यहाँ चाहिँ अब सम्झनलाई इजी होस् भनेर मैले एमसीक्यूमा हालिदिएको छु. सो क्वेसन नम्बर 1 मा के छ, अर्ग्यानिक एसिड फाउन्ड इन सेल इज साइट्रिक एसिड, बी म्यालिक एसिड, सी अक्जालिक एसिड, डी अल. कुन अर्ग्यानिक एसिड हुन्छ सेल भित्र? So the answer is D है. So सबै हुन्छ यो सेल भित्र. यो तीनटै अर्ग्यानिक एसिड दे आर फाउन्ड इनसाइड द सेल. So 1 को आन्सर D. क्वेसन नम्बर 2 मा स्टार्च इज
हैन ए मा के अमाइलोज बी अमाइलोपेक्टिन सी बोथ डी नन के को पोलिमर छ स्टार्च चाहिँ पोलिमर अफ भनेर छुटेको छ है स्टार्च इज द पोलिमर अफ ए अमाइलोज बी अमाइलोपेक्टिन सी बोथ डी नन So correct option is C both is starch मा चाहिँ amylose as well as amylopectin दुईटै हुन्छ. So 2 को C. Cell wall of grass and equisetum are impregnated with so grass र equisetum को cell wall मा हैन so कुन substance like हुन्छ impregnated. A मा silicon, B मा aluminum, C मा phosphorus र D मा hydrogen. So A silicon, B aluminum, C phosphorus and D hydrogen. 3 को answer. So 3 को correct answer is option number A silicon हुन्छ. So silicon कहाँ हुन्छ? Cell wall of grass मा र equisetum मा. So they are impregnated with silicon. 3 को A. 4 मा aggregation of calcium carbonate called cystoliths are found in A मा ficus, B मा hydrilla, C मा rose र D beetroot. So सुरुमा त हैन क्याल्सियम कार्बोनेटको एग्रिगेसनलाई के भन्छ यो भनेर पनि सोध्न सक्छ क्वेशन सो द एग्रिगेसन अफ क्याल्सियम कार्बोनेट इट इज कॉल्ड एज सिस्टोलिथ अब अर्को क्वेशन फर्म हुन्छ कि यो कहाँ प्रेजेन्ट हुन्छ सो दिस आर द ऑप्शन सो 4 को करेक्ट ऑप्शन इज ऑप्शन नंबर ए फिकस मा हुन्छ ए सिस्टोलिथ फाउन्ड इन फिकस ऑप्शन नंबर ए 5 मा rapids हैन so rapids needle shaped crystal are found in A मा pistia B मा echinoria C मा both D मा none 5 number rapids so यसको आन्सर इज A as well as B so pistia मा पनि हुन्छ यो र echinoria मा पनि हुन्छ so the correct option is C both so rapid को shape पनि important छ so needle shaped हुन्छ यो so which of the following crystal is needle shaped भन्यो भने go for rapids 6 मा again we have ortho crystal and sphero rapids so these are star shaped crystal so needle shaped भन्यो भने rapid star shaped crystal भन्यो भने sphero rapid so यो जुन हाम्रो sphero rapid छ that is the star shaped crystal they are found in A मा diasporia B मा colocasia C मा both र D मा none 6 को answer so they are also found in like diasporia मा पनि हुन्छ plus colocasia दुईटैमा हुन्छ so 6 को answer is C both है दुईटैमा हुन्छ यो 6 को answer option number C question number 7 मा which of the following is mitotic poison option A मा colchicine D मा resin C मा ergotin र D मा ephedrine probably last slide बाट होला है यो which of the following is mitotic poison the 7 answer is a colchicine so colchicine is mitotic poison question number 8 ma arrangement of microtubules in eukaryotic cilia and flagella is A ma 9 plus 2 B ma 2 plus 9 C ma 9 plus 0 or D ma 0 plus 9 कस्तो हुन्छ microtubules को arrangement microtubule भनेको के cytoskeleton है eukaryotic cilia and flagella मा so in case of eukaryotic cilia and flagella यसको arrangement is 9 plus 2 arrangement हुन्छ है so 8 को answer is A तर prokaryotic cilia र flagella मा चाहिँ यसको यो 9 plus 2 arrangement is absent त्यसमा चाहिँ हुँदैन eukaryotic cilia र flagella मा 9 plus 2 arrangement is present तर prokaryotic cilia र flagella मा 9 plus 2 arrangement is absent so 8 को A भयो है 9 नम्बर मा चाहिँ type of resin हैन which is resin भनेको which is an oxidation product of essential oil and so types of resin सोधा छ हैन क्वेशन मा option A मा oil resin B मा gum resin C मा both D मा none
So resin भनेको के resin भनेको चाहिँ यो oxidation product of essential oil हो. So essential oil लाई when we oxidize it we get some product हैन, that is resin. So यसको type चाहिँ दुईटै हो, oil resin as well as gum resin. So this both are the type of resin. So 9 को correct option is option number C हैन, both 9 को C भयो. The last question, so oily resin is found in A मा Ficus elastica, B Giamase, C Canada balsam, and D is Ferula asafoetida. Oily resin is found in which one of the following? So 10 को correct option is C Canada balsam हुन्छ यो. So oily resin भन्ने go for C Canada balsam. तर यो gum resin हुन्छ, this is found in this Ferula asafoetida. So this is hing भनेको simply यो hing हो यो. घरमा commonly we use हैन hing, that is this Ferula asafoetida. So यसमा कस्तो हुन्छ, यसमा gum resin हुन्छ. So this was all about today's class. के query छ भने please भन्नु. Okay, so this was all about cell biology. About class बाट चाहिँ हामी cell division start गर्छौं है. So query छैन के, so त्यही भएर हामी class लाई end गर्छौं अब.